सबैजनालाई जय मसीह साथै नमस्कार। जो जति आज मलाई फेसबुक लाइभमा नेपालभित्रबाट नेपाल बाहिरबाट हाम्रो सिलोआम मण्डली परिवार साथै नेपालमा रहेका विभिन्न मण्डली परिवारहरूले जहाँ जतिबाट तपाईँहरूले मलाई हेर्नु भइराखेको छ, तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष अनि अनुग्रह गर्नुभएको होस्। अनि विशेष गरिकन हामीले भर्खरै हाम्रो मण्डलीमा सेवा सङ्गति हामीले सिद्ध्याएका छौँ। अनि आजको दिन म परमेश्वरलाई विशेष धन्यवाद भन्न चाहन्छु। परमेश्वरले अहिले यो समय यी दिनहरूमा परमेश्वरले फेसबुकबाट आफ्नो महिमा लिइराख्नु भएको छ। आफ्ना जनहरूबाट, आफ्ना दासहरूबाट, परमेश्वरको वचनबाट हामी एकदमै उत्साहित भइराखेका छौँ। आज फेसबुकमा धेरै निराश, चिन्ता, फिक्री, शोक, झगडा, रोग, थुप्रै असल सुसमाचार भन्दा पनि एकदमै खराब समाचारहरू हामीले सुनिराखेका छौँ, हेरिराखेका छौँ, देखिराखेका छौँ। तर यस्तो अवस्था र यस्तो परिस्थितिमा पनि मण्डलीका विभिन्न गुरुबाहरूले, मण्डलीका विभिन्न अगुवाजनहरू, विश्वासीजनहरूले फेसबुकमा अहिले यी दिनहरूमा, यी समयहरूमा परमेश्वरको वचनद्वारा उत्साह दिनु भइराखेको छ। धेरैजना अहिले घरमा बसेको कारणले गर्दा उनीहरूको सहारा, उनीहरूले एकदमै नजिक रूपमा मोबाइल उनीहरूले चलाएकै हुन्छन् र मोबाइल खोलेर हेर्दाखेरि धेरै परमेश्वरको वचनहरू सुन्ने, बुझ्ने मौकाहरू पनि पाइराखेको अवस्थामा छ। विशेष गरिकन आज हाम्रो सिलोआम मण्डलीमा पनि हामीले जति हाम्रा बालबच्चाहरू छन्, हामी छौँ, परिवार छौँ, हामी सँगै मिलेर आज प्रार्थना गऱ्यौँ। परमेश्वरको वचनबाट चाहिँ हामीले हेऱ्यौँ, मनन गऱ्यौँ अनि त्यसलाई अध्ययन गऱ्यौँ र हाम्रो जीवनमा हामीले लागू गरेका छौँ। अनि आज धेरै हामीले मण्डलीको लागि, नेपाल देशको लागि, विश्वभरि रहेका मानिसहरूको लागि, गरिब दुखीहरूको लागि, अनाथको लागि, विधवाहरूको लागि हामीले धेरै आज प्रार्थना पनि गरेका छौँ। त्यो पछाडि फेरि पनि मलाई के महसुस आयो भन्दाखेरि मैले फेसबुक लाइभबाट पनि केही कुराहरू बताउनुपर्छ अनि मानिसहरूलाई मैले, हाम्रा कतिजना विश्वासीजनहरूलाई उत्साह दिनुपर्छ, कति मानिसहरूलाई उत्साह दिनुपर्छ भन्ने उद्देश्य राखेर आज तपाईँहरूको बिचमा म आएको छु। आज विशेष गरिकन हामीले 1 हप्तासम्म लकडाउन भयो, त्यसै गरिकन अहिले फेरि अर्को हप्ता पनि हामी थपियो। अनि यसरी नै हेर्दाखेरि करिब करिब हामी धेरै कतिन्जेल कुन समयसम्म यो बढ्दै जान्छ हामीलाई थाहा छैन। तर त्यो बेलासम्म हामी घरमा रहँदा, बस्दा यो समय चाहिँ परमेश्वरले हाम्रो लागि दिनुभएको अति उपयुक्त समय हो। तपाईँले सुरुमा हेर्नुहुन्छ भनेदेखि, समयको कुरा हेर्नुहुन्छ भने परमेश्वरले त्यहाँ वचनमा नै हामीलाई लेखिएको छ। उत्पत्ति पहिलो पुस्तकमा नै त्यहाँ लेखिएको छ, परमेश्वरले पहिलो दिनमा यो बनाउनु भयो, दोस्रो दिनमा यो, तेस्रो दिनमा, चौथो, पाँचौँ अनि छैटौँ दिनमा चाहिँ अन्तिममा परमेश्वरले चाहिँ मानव जातिलाई, आदम र हब्बालाई सृष्टि गरिसके पछाडि अनि 7औँ दिनमा चाहिँ परमेश्वर चाहिँ विश्राम लिएको कुराहरू हामीले त्यहाँ देख्न सक्छौँ। त्यसैले समय चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। अनि त्यसरी नै हामीले त्यहाँ हेर्दै जान्छौँ भनेदेखि परमेश्वरले भजन सङ्ग्रहमा पनि भनेको छ, परमेश्वरको उपस्थितिमा रहनु चाहिँ अरू ठाउँमा चाहिँ 1000 दिन बिताएको भन्दा परमेश्वरको भवनमा रहेको चाहिँ धेरै महत्त्वपूर्ण। यसको मतलब चाहिँ के हो त भन्दाखेरि, तपाईँ र म जहाँ छौँ, जस्तो अवस्थामा छौँ, त्यही अवस्था र परिस्थितिमा परमेश्वर सँगसँगै हुनु चाहिँ के हो त, धेरै महत्त्वपूर्ण कुरा हो। जब परमेश्वर सँगसँगै तपाईँ र म हुन्छ भनेदेखि कुनै कुरादेखि हामी डराउनु पर्दैन, कुनै कुराले हामीलाई चिन्तित पार्दैन, कुनै कुराले हामीलाई निराश ल्याउँदैन, कुनै कुराले चाहिँ तपाईँ र मलाई अशान्ति ल्याउँदैन अनि कुनै पनि कुरा चाहिँ तपाईँ र म माथि विजय पनि हुन सक्दैन। किनकि परमेश्वरलाई जब हामी साथसाथै परमेश्वरको साथसाथमा हामी हुन्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो के गर्नुहुन्छ त, रखवाली गर्नुहुन्छ। तर यो समयमा हामीलाई, परमेश्वरलाई चाहिँ हामीले यो समय भुल्ने समय होइन, तर परमेश्वरको चाहिँ हामी नजिक हुने समय हो। किनकि हामीलाई कामबाट नै हामीले छुटकारा पाएका छौँ, हाम्रो व्यापार व्यवसायबाट हामीले छुटकारा पाएका छौँ, हामीले मानिसहरूको भिडभाडमा जाने समय पनि हामी छुटकारा पाएका छौँ, विभिन्न किसिमका सेवा सङ्गति सम्मेलनबाट पनि हामी अगुवा पास्टरहरू पनि अहिले स्वतन्त्र भएका छौँ, हामी आफ्नो घरभित्र बस्न पाएछौँ, मण्डलीभित्र रहन पाएछौँ, हाम्रो परिवारसँग हामीले समय बिताउने मौका पाएछौँ। अनि यो समयमा चाहिँ हामी व्यक्तिगत रूपमा हाम्रो परिवारसँग मिलेर चाहिँ हामीले परमेश्वरलाई एकदमै महिमा दिने समय पनि छ। अनि परिवारलाई हामीले उत्साह दिने, प्रेम गर्ने, परिवारभित्र आदर गर्ने, परिवारलाई अनि सहायता गर्ने, थुप्रै हाम्रो बालबच्चालाई चाहिँ असल शिक्षा दीक्षामा हुर्काउने समय पनि यो समय चाहिँ भएको कारणले गर्दा परमेश्वरलाई चाहिँ म एकदमै धन्यवाद पनि दिन्छु। यो विषम परिस्थितिमा, यो अवस्थामा भजन सङ्ग्रह 146 अलिकति मलाई तपाईँलाई पढ्न मन लाग्यो। भजन सङ्ग्रह 146 को म केही पदहरू पढ्नेछु। यहाँ भजन सङ्ग्रह 146 को 1 पददेखि यसरी लेखेको छ, हल्लेलुया, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहउन्जेल मेरो परमेश्वरको स्तुति गाइ नै बस्नेछु। आफ्नो भरोसा
संसारका शासकहरूमाथि नराख, मरणशील माथि नराख, जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्। त्यही दिन तिनीहरूको योजनाहरू नष्ट हुन्छन्। 5 पदले भन्छ, त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। उहाँ स्वर्ग र पृथ्वी, समुद्र र त्यसमा भएका यावत थोकहरूका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालका निम्ति विश्वासयोग्य हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइमा हामी सबैजनालाई आशिष अनि अनुग्रह मिल्न सकेको होस्। यहाँ विशेष गरिकन हामी भजन सङ्ग्रह लेखकले भन्दछन्, ए मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेको छ है। ए मेरो प्राण परमप्रभुको प्रशंसा गर भनेको छ। अनि यस समयमा चाहिँ विशेष गरिकन तपाईँ र मसँग परमेश्वर हुनुहुन्छ भने हामी आफैले आफूभित्र भएका डर त्रासहरू हामी हटाएर पूर्ण रूपमा हामी स्वतन्त्र भएर पूर्ण रूपमा हामी खुसी भएर परमेश्वरलाई हामी आत्मादेखि चाहिँ के गर्न सक्छौँ, प्रशंसा अनि महिमा दिन सक्छौँ। परमेश्वरलाई चाहिँ हामीले जय जयकार चढाउन सक्छौँ। यहाँ तल भनेको छ, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, म जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति गाई नै बस्नेछु है। परमेश्वरलाई स्तुति अनि प्रशंसा महिमा भनेको चाहिँ हामी संसारमा रहँदा जबसम्म हामी रहिरहन्छौँ तबसम्म हाम्रो परमेश्वरलाई हामीले हरेक अवस्था र हरेक परिस्थितिबाट चाहिँ हामीले के गर्नुपर्छ, महिमा अनि प्रशंसा हामीले दिइराख्नु पर्दछ। हामीलाई असल दिनमा मात्रै होइन, हामीलाई खराब दिनमा पनि, राम्रो हुँदा मात्रै होइन, नराम्रो हुँदामा पनि, हामीसँग प्रशस्त हुँदा मात्रै होइन, अभावमा पनि, हामीलाई रोग बिमार लाग्दा मात्रै होइन, रोग बिमार नलाग्दा चङ्गाइ हुँदा पनि हामीले परमेश्वरलाई महिमा दिनुपर्छ। जस्तो सुकै सिचुएसन किन नहोस्, अहिलेको डरलाग्दो महामारीको अवस्था आए तापनि अहिले फेसबुकतिर हामी हेऱ्यौँ भनेदेखि है, साथीहरूले मलाई धेरैजना साथीहरूले कसैले इटालीको त्यो घटेका घटनाहरूको चाहिँ मेसेन्जरमा मलाई पठाइदिइराख्नु भएको छ, कसैले चाहिँ अमेरिकामा घटेका घटनाहरूको चाहिँ मेसेन्जरमा पठाइदिइराख्नु भएको छ, कतिले विभिन्न अरू राष्ट्रहरूमा कोरियामा घटेका घटनाहरू है, त्यसै गरिकन जापानमा घटेका, इन्डियामा घटेका घटनाहरू, त्यहाँ हस्पिटलमा रोइराखेका, चिच्याइराखेका, एकदमै डरलाग्दा समस्यामा भएका पिक्चरहरू पनि, त्यस्ता भिडियोहरू उनीहरूले चाहिँ सेयर गरिराखेका छन्, उनीहरूले त्यो पठाइराखेका छन्। अनि यो समय मैले हेर्दै थिएँ एउटा भिडियोमा, जुन इटालीमा चाहिँ डाक्टरहरू पनि है, 60-70 जना डाक्टरहरू पनि उनीहरूको पनि मृत्यु भएको छ, जसले बिमारीहरूलाई निको पारे, धेरैजनालाई उनीहरूले निको पारे, उनीहरूले चङ्गाइदिए, स्वस्थ पारे। तर आज त्यही मानिसहरू पनि, त्यही डाक्टरहरू पनि, उनीहरू पनि के भएका छन्, मृत्यु भइराखेको छ। अनि कति ठाउँमा हामीले फेसबुकमा देख्छौँ उनीहरूले पैसाहरू चाहिँ फालेको है, उनीहरूले घरबाट कुनै एउटा दम्पतिले चाहिँ यो पैसा अब कसको लागि, न छोरा न छोरी न श्रीमान है, अब यसको कुनै पनि काम भएन भनेर मानिसहरूले त्यसरी रुपियाँ पैसा हुर्याएको भनेर संसार पनि हामीले देखिराखेका छौँ, फालिराखेको कुरा नै हामी देख्दछौँ। यी सबै कुरा चाहिँ किन हो त भन्दाखेरि अहिले मानिसलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ को हो त भन्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई सम्झने समय हो। धेरैचोटि मलाई त के लाग्छ भनेदेखि परमेश्वरले के गर्नुभयो त, स्वर्ग सृष्टि गर्नुभयो, पृथ्वी सृष्टि गर्नुभयो, पृथ्वीमा भएका यावत चिजलाई उहाँले बनाउनु भयो, सूर्य बनाउनु भयो, तारा बनाउनु भयो, ग्रह बनाउनु भयो होइन, अनि पृथ्वीमा पनि वनस्पति बनाउनु भयो, चराचुरुङ्गी बनाउनु भयो, मानिसहरू बनाउनु भयो, उहाँले सबै खाना हुने योग्य अन्नपातहरू उमार्नु भयो, सृष्टि गर्नुभयो, विभिन्न जनावरहरू उहाँले सृष्टि गर्नुभयो, अनि मानिस जातिलाई पनि उहाँले सृष्टि गर्नुभयो। तर मानिस जातिलाई उहाँले भन्दै हुनुहुन्थ्यो, सृष्टि गरिसके पछाडि सबै कुरा गरिसकेपछि 7औं दिनमा चाहिँ के गर्नु त, विश्राम गर्नु, परमेश्वरलाई आराधना गर्नु, परमेश्वरलाई महिमा दिनु। अनि धेरैचोटि हामीले के देख्छौँ भने अहिले संसार यसरी चाहिँ परमेश्वरलाई समय छुट्याउने कुरा, परमेश्वरलाई महिमा दिने कुरामा मानिसहरू चुकिराखेको कुराहरू पनि हामी देख्छौँ। परमेश्वरको धर्मशास्त्रहरू अध्ययन गर्ने कुरामा मानिसहरू चुकिराखेको कुराहरू पनि हामीले देख्दछौँ। अहिले संसार यति व्यस्त छ है, हाम्रो देशमा भन्दा नि अझै विकसित राष्ट्रहरू उनीहरूलाई बाइबल पढ्ने फुर्सद छैन, कतिचोटि उनीहरूलाई मण्डली जाने फुर्सद छैन, कतिचोटि आफूलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वरलाई एकैछिन भए पनि समय छुट्याउने उनीहरूलाई समय भइराखेको छैन। धेरै मानिसहरूमा लोभ, लालचा, ईर्ष्या, डाहा, निन्दा, घमण्ड, स्वार्थ है, जति सकिन्छ उनीहरू पैसै मात्रै कमाउनको लागि मानिसहरूले अनि मरिमेटेको हामी देख्दछौँ। तर त्यो अवस्था र परिस्थितिमा पनि अहिले परमेश्वरले चाहिँ मानिसहरूलाई यस्तो एउटा शिक्षा दिइराख्नु भएको छ, यो सारा सृष्टि चाहिँ परमेश्वरको कन्ट्रोलभित्र छ है, अनि संसार चाहिँ परमेश्वरको कन्ट्रोलभित्र छ। यहाँ भएका हरेक जातिहरू, यहाँ भएका हरेक भाषा बोल्ने मानिसहरू, हरेक राष्ट्रहरू है, विश्व संसारमा भएका जे जति कुराहरू छन् सबै कुरा चाहिँ परमेश्वरको नियन्त्रणभित्र छ। यदि हामीले परमेश्वरलाई व्यवस्था गऱ्यौँ भनेदेखि, सृष्टिकर्ता परमेश्वरलाई हामीले भुल्यौँ भनेदेखि, अनि मानिसलाई जे इच्छा लाग्छ हामीले त्यही गऱ्यौँ भनेदेखि, मानिसलाई आफ्नै इच्छामा जसरी
कसो गर्न मन लाग्छ त्यही बाटोमा मानिसहरू हिँड्यौँ भनेदेखि, हामी भ्रष्टताको बाटोमा हिँड्यौँ भनेदेखि, खराब सोच राखेर हामी हिँड्यौँ भने, परमेश्वरको बाटोलाई बिराएर हामी संसारको बाटोमा हिँड्यौँ भनेदेखि, अनि परमेश्वरले यो अवस्था र यो परिस्थिति पनि ल्याउनुहुन्छ ताकि यो अवस्था र यो परिस्थितिमा चाहिँ हामी रुँदै रुँदै, हामी पश्चाताप गर्दै गर्दै, हामी उपवास बसेर, हामी बाइबल अध्ययन गरेर, वचन पढेर, अब फेरि घुँडा टेकेर, हे प्रभु मैले गरेका भुल गल्ती, मेरो परिवारले गरेका भुल गल्तीहरू, मेरो देशले गरेका भुल गल्तीहरू, मेरा मानिसहरूले गरेका भुल गल्तीहरू, संसारमा भएका मानिसले गरेका भुल गल्तीहरू जो तपाईँले सृष्टि गर्नुभयो, आज तर तपाईँले सृष्टि गरिएका ती मानिसहरूले नै तपाईँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा यो समस्याहरू आयो। प्रभु हामी आज घुँडा टेक्न चाहन्छौँ, हामी पश्चाताप गर्न चाहन्छौँ। फेरि पनि प्रभु परमेश्वर तपाईँले यो देशलाई, प्रभु तपाईँले काम गर्नुहोस्। यो देशमाथि, यो राष्ट्रमाथि, यो विश्वमाथि प्रभु तपाईँको हस्तक्षेप, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको दया, प्रभु तपाईँले सृष्टि गरेका सृष्टिप्रति प्रभु तपाईँको दया राखिदिनुहोस् भनेर यदि हामी प्रार्थना गर्छौँ, परमेश्वरमा हामी भरोसा गर्छौँ भने परमेश्वरले केही क्षण पछाडि फेरि परमेश्वरले विश्वलाई चाहिँ के गर्नुहुनेछ, यो महामारीबाट, यो विपत्तिबाट, यो समस्याबाट, यो कठिनाइबाट उहाँले चाहिँ फेरि पनि मानव जातिलाई चाहिँ पहिलाकै अवस्थामा उहाँले ल्याउन सक्नुहुन्छ। अनि यहाँ बाइबलको वचनले नि त्यही भन्छ, दाउदले नि त्यही भन्दछन्, म जीवनभरि परमप्रभुको प्रशंसा गर्नेछु, जीवित रहन्जेल मेरा परमेश्वरको स्तुति म गाई नै बस्नेछु। है, कुनै पनि चिजले दाउदलाई परमेश्वरको प्रशंसा गर्नलाई रोकेन, कुनै पनि चिजले दाउदलाई निराश गराएन। उसका शत्रुहरू हजारौं शत्रुहरू थिए, उसको विरुद्धमा खडा हुने धेरै मानिसहरू थिए, उसलाई घृणा गर्ने मानिसहरू थिए। ऊ भाग्नु पर्दा अवस्था किन नहोस्, है, जस्तो सुकै सिचुएसन र अवस्थामा पनि दाउदले चाहिँ परमेश्वरमाथि भरोसा राखेको कारणले र परमेश्वरको उपस्थितिलाई महसुस गरेको कारणले गर्दा दाउद सधैँ के भएको छ, विजय भएको छ। अनि परमेश्वरले उसलाई सफलता दिनुभएको छ, परमेश्वरले उसलाई आशिष दिनुभएको छ। यहाँ तल आएर हामी देख्छौँ 3 पदमा, आफ्नो भरोसा संसारका शासकमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। हेर्नुहोस् त, वचनले आज कस्तो मजाले हामीलाई भनेछ, आफ्नो भरोसा शासकमाथि नराख, संसारका शासकहरूमाथि नराख। प्रियजनहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, आज अमेरिकाको राष्ट्रपतिदेखि लिएर संयुक्त राष्ट्रसङ्घको मुख्य मान्छेहरू, अध्यक्षदेखि लिएर मुख्य मान्छेदेखि लिएर संसारमा भएका सबै मानिसहरूले अहिले यस समयमा तपाईँहरू घरमा बस्नुहोस्, घरमा बस्नुहोस्, घरमा बस्नुहोस्, ढोका थुनेर बस्नुहोस् भनेको छ। है, आउनुहोस् म तपाईँलाई निको पार्छु भनेर भनेको हामीले कसैलाई नि देख्दैनौँ। है, प्रधानमन्त्रीले आउनुहोस् म तपाईँलाई निको पार्छु भन्नुभएको छ, राष्ट्रपतिले आउनुहोस् म तपाईँलाई निको पार्छु भने, संसारका कुनै शासकहरूले आउनुहोस् बाहिर, यो महामारीबाट म तपाईँहरूलाई निको पार्नेछु, तपाईँलाई म छुटकारा दिन्छु भनेको हामी देख्दैनौँ। उनीहरू पनि डराएको अवस्था छ, संसारका सबै मानिसहरू डराइराखेको अवस्थामा छ। उनीहरू सबैले भन्छन् घरभित्र लुकेर बस, है, बाहिर ननिस्की, मास्क लगाएर बस, मानिसले मानिसलाई नछौ, मानिसको नजिक नजाऊ, भिडभाडमा नजाऊ भनेर मानिसहरूले यो अवस्था भनिराखेको अवस्था छ। तर यो अवस्था र परिस्थितिमा चाहिँ आज तपाईँ र मैले अब भरोसा राख्ने कसको त? है, यो अवस्थामा आज तपाईँ र म एक्लै छौँ। तपाईँ र म यो अवस्थामा केवल हाम्रो परिवारको साथमा छौँ, कतिजना हामी एक्लो अवस्थामा छौँ। हामीभित्र थुप्रै निराशहरू, थुप्रै चिन्ताहरू, फिक्रीहरू आउन सक्दछ। अब के खाने, कसरी बाँच्ने, कसरी जिउने, कसले हामीलाई हेरविचार गर्छ, कसले हामीलाई सान्त्वना दिन्छ, कसले हामीलाई उत्साह दिन्छ, यो महामारीबाट, विपत्तिबाट कसले हामीलाई बचाउन सक्छ भनेर मानिसहरू एकदमै चिन्तित भइराखेको अवस्थामा छ। मानिसहरू एकदमै अशान्ति भइराखेका छन्, मानिसहरू आत्तिराखेको अवस्थामा छ। तर परमेश्वरको वचनले हामीलाई भन्छ, आफ्नो भरोसा संसारका शासकमाथि नराख, है, मरणशीलमाथि नराख, जसले चाहिँ बचाउन सक्दैन। आज बचाउन सक्ने चाहिँ को हुनुहुन्छ? जीवित परमेश्वर मात्रै हुनुहुन्छ। हामीलाई बचाउन सक्ने चाहिँ केवल हाम्रो सृष्टिकर्ता परमेश्वर मात्रै हुनुहुन्छ। हाम्रो भरोसा चाहिँ आज तपाईँ र मैले राख्नुपर्ने चाहिँ को माथि हो? परमेश्वरमाथि मात्रै हो। तर हामी धेरैचोटि के गर्छौँ भन्दा मानिसबाट समस्याको समाधान हामी खोज्छौँ। धेरैचोटि हामी मानिसको पछि पछि दौडिराखेका हुन्छौँ। धेरैचोटि आज मानिसले के भन्छ भनेर हामीले विचार गरिराखेका हुन्छौँ। तर प्रियजनहरू, जब तपाईँ र म बाइबलको वचन खोल्दछौँ, बाइबलको वचनमा भएका कुरालाई चाहिँ हामीले मनन गर्छौँ, चिन्तन गर्छौँ, त्यो वचनमा चाहिँ जब हामी हिँड्छौँ भनेदेखि वचनले नै तपाईँ र मलाई चाहिँ समस्याको समाधान गर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई उत्साह दिन्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई चाहिँ जिउने तरिका सिकाउँछ। परमेश्वरको वचनले तपाईँ र मलाई सान्त्वना दिन्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो दुखेको मनभित्र, दुखेको आत्मामा चाहिँ मलमपट्टि लगाउने काम चाहिँ कसले गर्छ? परमेश्वरको वचनले मात्रै गर्दछ। म तँलाई राति पनि सल्लाह दिनेछु,
है। तँ सुतेको बेला पनि म सल्लाह दिनेछु, तँलाई बिहान पनि म सल्लाह दिनेछु। आज परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। परमेश्वर आज तपाईँ र मसँग कुराकानी गर्न चाहनुहुन्छ। यो सङ्कष्टको घडीमा, दुःखको घडीमा, यो कठिनाइको घडीमा परमेश्वरले तपाईँ र मसँग बातचित गर्न चाहनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ यो समयमा मानिसका कुरा होइन, संसारका कुरा होइन, परमेश्वरका कुरा, परमेश्वरको वचनको कुरा सुनेर चाहिँ हामी अगाडि बढ्छौँ भने, परमेश्वरको वचनलाई हामी मनन गर्छौँ, चिन्तन गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ? सान्त्वना दिनुहुन्छ है। म भर्खरै अघि बिहान मात्रै तरकारी लिन बाहिर गइराखेको थिएँ। तरकारी लिन मानिसहरू गएर थिए। मानिसहरू एकदमै आत्तिरहेछ। मान्छेलाई देख्दाखेरि नजिकै, त्यहाँ अलिकति नजिक हुने बित्तिकै मान्छे त्यो बाटोबाट चाहिँ टाढिएर अन्यन्तर गइराखेको अवस्था छ। म आफैलाई पनि, हामी धेरै मानिसलाई चाहिँ तरकारी किन्न जान नि हामीलाई डर भइराखेको छ। कसैले पैसा चेन्ज गरेर दियो भने पनि ओहो त्योबाट पनि कोरोना भाइरस आउँछ कि है। तरकारी ल्यायो भने त्यो तरकारी पनि ओहो त्यहाँ छ कि। यस्ता थुप्रै किसिमका समस्याहरू, थुप्रै कुराहरू चाहिँ हामीले के गरेका छौँ? विचार गरिराखेका छौँ। तर आज विशेष गरिकन हामीलाई बचाउने चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर मात्रै हुनुहुन्छ। परमेश्वरमा चाहिँ तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ? विश्वास गर्न सक्छौँ। जब तिनीहरूको आत्मा निस्कन्छ, हेर्नुहोस् त, तिनीहरू माटोमा मिलिहाल्छन्। त्यो चाहिँ कसलाई भनेको भन्दा संसारको शक्तिशाली मानिसहरूलाई भनेको, संसारका शासकहरूलाई भनेको। त्यही दिन तिनीहरूका योजनाहरू पनि के हुन्छ? नष्ट हुन्छन्। त्यो मानिस धन्यको हो जसको सहायता याकुबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। आज विशेष गरिकन म तपाईँहरूलाई यो वचनबाट यही उत्साह दिन चाहन्छु। याकुबका परमेश्वरले आज तपाईँ र मलाई चाहिँ आशा दिनुहुन्छ। याकुबका परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। जो अब्राहम, याकुब र इसाकसँग परमेश्वर व्यक्तिगत रूपमा बोल्नुहुन्थ्यो, व्यक्तिगत रूपमा कुराकानी गर्नुहुन्थ्यो, व्यक्तिगत रूपमा चाहिँ उहाँसँग सङ्गति गर्नुहुन्थ्यो। आज तपाईँ र म एक्लो अवस्थामा भन्दा पनि, तपाईँ र म कोठाभित्र रहँदा पनि, हामी एकदमै अस्वस्थ अवस्थामा होला, कमजोरी अवस्थामा होला, अभाव र खाँचोको अवस्थामा होला, गाह्रो साह्रो परिस्थितिमा होला, यो अवस्था र यो परिस्थितिमा पनि परमेश्वरले तपाईँ र मलाई सहायता गर्नको लागि, परमेश्वरले तपाईँ र मलाई आशा दिनको लागि, परमेश्वरले तपाईँ र मलाई भविष्य दिनलाई, परमेश्वरलाई हामीले भेट गर्नको लागि चाहिँ परमेश्वरले आज तपाईँ र मलाई यो मौका दिनुभएको छ है। सधैँभरि हामीलाई अपर्च्युनिटी, मौका भनेको चाहिँ हामीलाई यस्तै दुःख र कष्ट, समस्याको घडीबाट भएर जाँदा नै परमेश्वरको अनुग्रह, परमेश्वरको आशिषको महसुस तपाईँ र मैले चाहिँ गर्न सक्दछौँ। छपदले भन्छ, उहाँ स्वर्ग र पृथ्वी, समुद्र, त्यसमा भएका यावत थोकका सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालका निम्ति विश्वासयोग्य रहनुहुन्छ। मैले अघि नै भनिसकेको छु, सारा मानव जातिलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। चाहे हिन्दू मानिस हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे इस्लाम हुन्, संसारमा जति पनि धर्मावलम्बीहरू छन्, जति पनि जात जातिका मानिसहरू छन्, ती सबैका परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। जुन परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले सबैलाई आज माया गर्न चाहनुहुन्छ है। सबैलाई हामीलाई वास्ता फिक्री गर्न चाहनुहुन्छ, सबैलाई हामीलाई प्रेम गर्न चाहनुहुन्छ। संसारको मानिसहरू नाश भएको उहाँले चाहनुहुन्न। यूहन्ना 3 को 16 नि त्यही भन्छ है। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस्। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ छोटो जीवन जिउनको लागि चाहिँ संसारमा राख्नु भएको छैन। यो संसार पछाडि होला, विविध कारणले गर्दा हामी संसारमा चाहिँ भोलि मर्नुपर्छ। हामी जन्मेकै मर्नको लागि हो, तर मृत्यु पछाडि पनि यदि परमेश्वरमाथि हामीले विश्वास गऱ्यौँ भने उहाँले चाहिँ हामीलाई अनन्त जीवन दिने है। हाम्रो आत्मामा चाहिँ उहाँले अनन्त जीवन दिने उहाँले प्रतिज्ञा हामीसँग गर्नुभएको छ। त्यसै कारणले गर्दा हामी परमेश्वरप्रति चाहिँ हामी धन्यवादी भएर परमेश्वरको हामीले महिमा अनि प्रशंसा गर्नुपर्दछ। यहाँ तल आएर भनेको छ, हाम्रो सहायता याकुबका परमेश्वरसँग छ, स्वर्ग उहाँकै सिंहासन, पृथ्वी उहाँको चाहिँ के हो त? पाहुदान हो। अहिले हामी जुन ठाउँ छ बसेका छौँ त्यो चाहिँ परमेश्वरको पाहुदान हो। उहाँलाई थाहा छ है भोलिको दिन के हुन्छ, हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। सबै कुरो उहाँलाई थाहा छ। उदाहरणको लागि मेरो 6 वर्षको 5 वर्षको छोरालाई कति कुराहरू थाहा नहुन सक्छ। उसलाई अहिलेको अवस्था मात्रै थाहा छ। उसले सबै कुरा मेरो बारेमा नबुझ्न सक्छ। बुवाको बारेमा, बुवाले कहाँबाट ल्याएर खुवाउँछ है, कसरी खुवाउँछ, उसले के काम गर्छ, ऊ कहाँ जान्छ, के गर्छ, कसरी हामीलाई पालेको छ, कसरी हामीलाई हुर्काएको छ, कसरी हामीलाई बढाएको छ, कसरी हामीलाई पढाएको छ। मेरो भर्खर सानो नानीले थाहा नहुन सक्छ, उसले नबुझ्न सक्छ। तर ती सबै कुरा नानीले नबुझे तापनि, मेरो छोरीले मेरो छोराले नबुझे तापनि, सानो भएको मेरा छोराछोरीले नबुझे तापनि त्यो कुरो चाहिँ के गर्छ त? मैले बुझिराखेको हुन्छु।
मेरो छोराछोरीलाई मैले पढाउनु पर्छ, मैले हुर्काउनु पर्छ, मैले पालन पोषण गर्नुपर्छ, बिमारी भयो भने मैले हस्पिटल लानुपर्छ, उनीहरूको लागि मैले निरन्तर प्रार्थना गरिदिनुपर्छ, उनीहरूलाई परमेश्वरको वचनमा मैले हुर्काउनुपर्छ, उनीहरूलाई मैले असल सङ्गतमा चाहिँ लगाउनुपर्छ, उनीहरूलाई ठिक प्रकारले मार्गनिर्देशन मैले गर्नुपर्छ भनेर चाहिँ म एउटा बुवा भएको कारणले गर्दा म त्यो कुरो बुझ्न सक्छु। त्यसै गरी आज परमेश्वरले पनि हामीले कति कुरा नबुझ्न सक्छौँ। हामी उहाँको सृष्टि भएको कारणले गर्दा हामी कति कुरो जान्दैनौँ। हामीले कसरी प्रशंसा गर्नुपर्छ, कसरी महिमा गर्नुपर्छ, कसरी परमेश्वरलाई खुसी पार्नुपर्छ, कसरी हामीले आज्ञा पालन गर्ने, ती विविध कुराहरू हामीले नजान्न सक्छौँ। तर पनि उहाँले हामीलाई सृष्टि गरेको कारणले गर्दा उहाँले चाहिँ हामीमाथि के गर्नुहुन्छ त? अनुग्रह गर्न चाहनुहुन्छ। उहाँले हामीमाथि दया गर्न चाहनुहुन्छ। हामी विनाश भएको उहाँले हेर्न चाहनुहुन्न, हामी नाश भएको उहाँले चाहनुहुन्न, आफ्नो सृष्टिलाई उहाँले खत्तम पार्न चाहनुहुन्न। फेरि पनि उहाँले के गर्नुहुन्छ? पश्चाताप गरेर परमेश्वरतर्फ फर्केको उहाँले चाहनुहुन्छ। किन भन्दा उहाँ चाहिँ हाम्रो दयालु अनि प्रेमिलो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। यहाँ तल आएर भनेको छ 7 पदले भन्छ, उहाँले 7 पनि 6 पदले भन्छ, स्वर्ग उहाँ र पृथ्वी त्यसमा भएका यावत थोकहरू सृष्टिकर्ता हुनुहुन्छ। परमप्रभु सदाकालको निम्ति के हुनुहुन्छ? विश्वासयोग्य रहनुहुन्छ। के आजको दिन चाहिँ उहाँ हाम्रो लागि विश्वासयोग्य हुनुहुन्न? के साँच्चै नै परमेश्वरले हामीलाई त्याग्नु भएको हो त? के साँच्चै नै परमेश्वरले हामीमाथि उहाँको क्रोध दन्काउनु भएको पठाउनु भएको हो त? के यो महामारीद्वारा परमेश्वरले संसारलाई चाहिँ उहाँले खत्तम पार्न चाहनुहुन्छ त? होइन। परमेश्वरले आज परमेश्वरले यो संसारलाई पश्चाताप गरेर है, मानिसहरूले पश्चाताप गरेर आफ्नो सृष्टिकर्तातर्फ फर्केको चाहिँ परमेश्वर के गर्नुहुन्छ? चाहनुहुन्छ। अझै पनि उहाँले चाहिँ के गर्नुहुन्छ? हेरिराख्नु भएको छ। अझै पनि मानिसका सन्तान कोही छन् कि पश्चाताप गरेर परमेश्वरतर्फ फर्कने भनेर उहाँले के गर्नुभएको छ? विचार गरिराख्नु भएको छ। त्यसै गरिकन प्रियजनहरू, यो भजन सङ्ग्रहको 19को 20 अध्यायको 7 पदले भन्छ, भजन सङ्ग्रह 20 अध्यायको 7 पदले भन्छ, कोही रथहरूमा कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। आमेन। आज हेर्नुहोस् त कति मिठो वचन छ, कति आशिषमय वचन छ। कोही आज रथहरूमाथि भरोसा गर्छन्। मैले अघि नै भने, मानिसहरूले कोही भन्दैछन् यता वरिपरिका, मसँग त 2 लाख रुपियाँ छ, मलाई केही टेन्सन छैन, जति खाए नि म चामल किन्न ग्यास किनेर खान सक्छु, बाँच्न सक्छु भनेर भन्ने मानिसहरू पनि छन्। कोही मानिसहरू भन्छन् मेरो जग्गा जमिन प्रशस्त छ, कोही मानिस भन्छन् मलाई घर छ, मलाई कुनै टेन्सन छैन है, कुनै मलाई गाह्रो छैन। कोही मान्छेहरू भन्छन् मेरो आफ्नै पसल छ। कोही मानिस भन्छन् मलाई यो घडीमा यो समयमा मलाई सहायता गर्ने मानिसहरू धेरै छन्, मेरा आफन्तहरू धेरै छन् भनेर धेरै मानिसहरूले चाहिँ के गरेका छन्? रुपैयाँ पैसामाथि, शक्तिमाथि, अनि उनीहरूले चाहिँ ती कुराहरूमाथि चाहिँ उनीहरूले आफ्नो बल शक्ति, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, आफ्नो धन सम्पत्तिमा चाहिँ भरोसा गरिराखेका छन्। तर आज हामी चाहिँ के गर्नेछौँ? परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा चाहिँ हामी भरोसा गर्छौँ। न हाम्रो कुनै रुपैयाँ पैसामा हामी भरोसा गर्छौँ, न हाम्रो शक्तिमा हामी भरोसा गर्छौँ, न परमेश्वरले दिएका कुनै पनि कुरामा आज हामीले भरोसा गर्दैनौँ। हामी यदि भरोसा गर्छौँ भने यो समयमा चाहिँ हामी जीवित परमेश्वरमा मात्रै हामी भरोसा गर्छौँ, जीवित परमेश्वरलाई मात्रै हामी पछ्याउँछौँ, अरू कुरोलाई होइन। म दाउदको जीवनबाट एकदमै उत्प्रेरणा मलाई मिलेको छ। दाउदको जीवनमा हामी हेर्छौँ भनेदेखि उहाँ राजा भएर पनि है, उहाँ सुरुदेखि नै, बाल्यकालदेखि नै दाउदको जीवनमा चाहिँ एकदमै कष्ट, समस्या, कठिनाइको जीवन उनले भोगेको कुराहरू हामी थाहा पाउन सक्छौँ। उनी एउटा भेडा गोठालो थिए। भेडा गोठालो हुँदा नि उनी एउटा एकदमै इमान्दारीपूर्वक आफ्नो भेडाहरूलाई हेरविचार गर्ने काम उनले गर्थे। दाउदले चाहिँ उनलाई एकदमै उनी साहसी पनि थिए। तर त्यस्तो व्यक्तिलाई, एउटा भेडा चराउँदै गरेको व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ? सारा इजरायल जातिको चाहिँ गोठालो बनाउनु भयो, उहाँले राजा बनाउनु भयो। परमेश्वरले त्यो राजा बनाउन, गोठालो बनाउनको लागि त्योभन्दा अगाडि उसले थुप्रै चुनौतीहरू पार गरेको छ। दुःखको बाटो, कष्टको, समस्याको, कठिनाइको बाटो भएर चाहिँ दाउद गएको छ, आफ्नै परिवारबाट पनि है, अनि त्यति बेलाका समाजबाट पनि, आफ्ना मानिसहरूबाट पनि ऊ विचलित भएको छ। कतिचोटि ऊ एक्लै ऊ जङ्गल लुकेर हिँड्नुपर्ने अवस्था आयो, कतिचोटि ऊ गुफामा लुकेर हिँड्नुपर्ने भयो, कतिचोटि उसलाई साउलबाट चाहिँ उसलाई खतरा भएको हामी देख्दछौँ। थुप्रै उसको जीवनमा चुनौती भयो। तर त्यो चुनौतीको घडीमा पनि, समस्याको घडीमा पनि दाउदले चाहिँ के गरेको छ? परमप्रभुमा भरोसा राख्नलाई छोडेको छैन। दाउदले त्यो अवस्थामा पनि परमेश्वरसँग सङ्गति गर्न छोडेको छैन। दाउदले एकदमै गाह्रो साह्रो अप्ठ्यारो परीक्षाको घडीमा पनि उसले परमेश्वरलाई सधैँ आफ्नो सामुन्ने राखेको छ। अनि ऊ आफै गोठालो को अनुभव गरेको व्यक्तिले परमेश्वरलाई के भनेको छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ,
किनकि उसले आफूले जीवनमा अनुभव गरेको के छ, उसले गोठालाको पनि अनुभव गर्यो। अनि जसको कारणले गर्दा परमेश्वर मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरादेखि मलाई समस्या आउने छैन, कुनै कुराले मलाई हानि नोक्सानी पुर्याउने छैन। परमेश्वरले मेरो रक्षा गर्नुहुन्छ, परमेश्वरले मलाई सुरक्षा गर्नुहुन्छ, परमेश्वरले मलाई जुटाउनुहुन्छ, म हरेक अवस्था र परिस्थितिमा परमेश्वरले मलाई मद्दत गर्नुहुन्छ भनेर मृत्युसम्मै दाउद के गरेको छ, आज्ञाकारी भएको छ। परमेश्वरको आज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले सधैँभरि त्यो गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिमा पनि दाउदलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, मद्दत गर्नुभएको छ। आज प्रियजनहरू, यो महामारीबाट, यो रूढीबाट, यो समस्याबाट, है, यो जटिल अवस्था र परिस्थितिबाट पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्न चाहनुहुन्छ, बचाउन चाहनुहुन्छ। उहाँलाई खोज्नलाई हामीले यो समयमा चाहिँ खोज्नु पर्दछ। जब हामी परमेश्वरलाई खोज्छौँ भने परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ, जवाब दिनुहुन्छ। अनि 20 भजन सङ्ग्रह 20:1ले नि भन्छ, सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देऊन्, याकुबका परमेश्वरको नाउँले तपाईँको सुरक्षा देऊन्। आज हाम्रो सुरक्षा चाहिँ को हो त भन्दा परमेश्वर मात्रै हुनुहुन्छ। अब्राहमले जुन विश्वास गर्यो, याकुबले जुन विश्वास गर्यो, इसाकले जुन विश्वास गर्यो परमेश्वरमा, त्यही परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हामी जस्तो सुकै अवस्था र परिस्थितिमा पनि हाम्रो परमेश्वरतर्फ चाहिँ हामी रहन सक्छौँ। हामीलाई परिस्थितिले होइन, आज तपाईँ र मेरो मनस्थिति चाहिँ के छ, परिस्थितिले हामीलाई कहिले पनि कमजोर बनाउँदैन। हामीलाई कमजोर बनाउने चाहिँ हाम्रो मनस्थितिले हो, हाम्रो सोचाइले हो, हाम्रो विचारले हो, है। हामी धेरैचोटि के छौँ भने आत्तिराखेका हुन्छौँ, हामी भयभीत भइराखेका हुन्छौँ। हामी एकदमै डराउने विश्वासी आज हुनको लागि परमेश्वरले हामीलाई चुन्नु भएन। तपाईँहरूमा निडर हुनको लागि, साहसी हुनको लागि। किन भन्दा हामी शरीरसँग भन्दा नि हामी आत्माको लागि चाहिँ हामीले क्रिस्चियन भएका हौँ। शरीर त एक दिन यो संसारमा सबैले मर्नुपर्छ, तर हामी आत्माको लागि हामीले विश्वास गरेको कारणले गर्दा हामीले के गर्नुपर्छ त, अझै बढी बलियो भएर, अझै बढी जोसिलो भएर तपाईँ र मैले चाहिँ परमेश्वरलाई महिमा अनि प्रशंसा हामीले दिनुपर्दछ। अनि धेरैचोटि हामी देख्छौँ संसारमा समस्याहरू धेरै आएको छ। इजरायलीहरूको जीवनमा नै हामी देख्छौँ, हेर्नुहोस् त्यहाँ कति धेरै विपत्तिहरू आछ। तपाईँ र मलाई थाहा छ 10-10वटा विपत्ति आएको छ, होइन। त्यो 10-10वटा विपत्तिको समयमा पनि मूसाले मानिसहरूलाई के गरेको छ, अगुवाई गर्ने काम। त्यहाँ फारो राजाको समयमा पनि हामी देख्छौँ, फारो राजाले कति धेरै आफ्ना त्यहाँ इजरायलीहरूलाई छुटकारा नदिएको कुराहरू हामी देख्छौँ। अनि त्यो छुटकारा गराउनको लागि परमेश्वरले के गर्नुभएको छ, आफ्ना दासहरूलाई खटाउनु भएको छ, आफ्ना दासहरूद्वारा भएर चाहिँ बोल्नु भएको छ। तर त्यो बोल्दा पनि, आफ्ना दासहरू बोल्दा पनि त्यति बेलाका शासकले त्यति बेलाको समयमा नि के गरेको छ, घृणा गरेको छ। त्यति बेलाको समयमा चाहिँ इजरायलीहरूलाई छुटकारा दिएको छैन। अनि त्यस पछाडि परमेश्वरले कहिले असिनाका विपत्ति, कहिले भ्याकुताका विपत्ति, कहिले फट्याङ्ग्राका विपत्ति, कहिले थुप्रै किसिमका त्यहाँ विपत्ति नै विपत्ति हामी देख्छौँ। गाईबस्तुको विपत्तिदेखि लिएर अन्तिममा फारो राजादेखि लिएर राजादेखि एउटा प्रजासम्मको चाहिँ नोकरसम्मको चाहिँ जेठो छोरालाई मार्ने उहाँले योजना गर्नुभयो। अनि अन्तिममा लास्टमा आएर मात्रै अनि बल्ल फारो राजाले चाहिँ इजरायलीहरूलाई के गरेको छ, छुटकारा गरेको छ। आज विशेष गरिकन म तपाईँहरूलाई के कुरो बताउन चाहन्छु भन्दा यो समयमा, यो घडीमा दुःख आयो भनेर, कष्ट आयो भनेर, समस्या आयो भनेर, विपत्ति आयो भनेर तपाईँहरूमा आत्तिनुपर्ने जरुरत छैन। यो त अहिले हाम्रो लागि यो एउटा सुरुवात मात्रै हो। भोलिको दिनमा हामीलाई वचनले भन्छ योभन्दा पनि ठुल्ठुलो विपत्तिहरूसँग तपाईँ मैले सामना गर्नुपर्छ, योभन्दा पनि ठुल्ठुलो कठिनाइहरूसँग हामीले सामना गर्नुपर्छ। मत्ती 24 अध्यायमा तपाईँलाई थाहा छ, है। हामीले त्यहाँ देख्छौँ, त्यहाँ वचनले भन्दछ अन्त्यको दिनमा चाहिँ थुप्रै किसिमका समस्याहरू, थुप्रै किसिमका कठिनाइहरू आउने कुराहरू हामी त्यहाँ देख्छौँ। धेरैजना येशूको नाउँमा होसियारी रह भनेको छ, कसैले तिमीहरूलाई भ्रममा नपारोस् भनेको छ यी समयमा। अनि धेरैजना चाहिँ ख्रिस्ट हौँ भन्दै, मेरो नाउँमा चाहिँ ख्रिस्ट हौँ भन्दै तिनीहरू आउनेछन् भनेको छन्। तिमीहरूले युद्धहरू सुन्नेछौ भनेको छ, है। त्यति बेला तिमीहरूले थुप्रै किसिमका अनिकाल, भूकम्प, लडाइँ झगडा अनि महामारी, विपत्ति, यी सबै कुरा चाहिँ आउँछ। यो चाहिँ केवल के हो भनेको छ भन्दाखेरि प्रसववेदनाको सुरुवात मात्रै हो भनेको छ। प्रसववेदनाको चाहिँ के हो अरे, सुरुवात मात्रै हो अरे। यत्तिकैमा चाहिँ अन्त्य हुँदैन संसार। अझै पनि योभन्दा पनि थुप्रै समस्याहरू आउने कुराहरू भनेको छ। अनि 20 पदले भन्छ, मत 24:20 पदले भन्छ, तर हिउँदमा र सपातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर। हेर्नुहोस् त, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाएका भए कोही मानिस बाँच्न सक्ने थिएनन्, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछ। आमेन। साँच्चै नै परमेश्वरले चाहिँ यो महासङ्कष्ट, यो कठिनाइ, यो आपद विपद, यो रूढी, यो विपत्ति, यो
अनिकाल है थुप्रै किसिमका अप्ठ्यारो परिस्थितिबाट पनि परमेश्वरले हाम्रो लागि क्षणिक समयको लागि है केही समयको लागि हामीलाई जाँच्नको लागि, केही समयको लागि परमेश्वरतर्फ मानिसहरूले आफ्नो आँखा लगाउन् भन्नको लागि, परमेश्वरतर्फ मानिसहरू फर्किउन् भन्नको लागि परमेश्वरले यो अवस्था यो परिस्थिति ल्याउनुहुन्छ। तर यो अवस्था र परिस्थितिमा पनि तपाईँ र म स्थिर भएर परमेश्वरतर्फ लाग्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुनेछ, आशिष अनि अनुग्रह दिनुहुन्छ। तल भनेको छ अब यही समयमा झुट्टा शिक्षा आउनेको कुराहरू छन्, यही समयमा विरोध गर्ने मानिसहरू आउनेछन्, ख्रिस्ट विरोधीहरू आउनेछन्, यही समयमा हामीलाई घृणा आउनेछ, अपमान आउनेछ, समस्याहरू आउनेछ, अनि धेरै ठुल्ठुला चिन्ह र ठुल्ठुला उपकारहरू गर्छु भनेर मानिसहरूले भ्रममा पार्ने मानिसहरू पनि आउनेछन्। तर तपाईँ र म चाहिँ एकदमै होसियार हुनुपर्ने अवस्था छ। अहिले हेर्नुहोस्, मानिसहरूले कोहीले यसो गर्यो भने निको हुन्छ अरे, कोहीले त्यसो गर्यो भने निको हुन्छ अरे, यो गर्यो भने कोरोना भाइरस जान्छ अरे, त्यो गर्यो भने कोरोना भाइरस जान्छ अरे, इन्डियामा यसो गर्यो अरे, त्यो धर्मावलम्बीले यो गर्यो अरे, यो धर्मावलम्बीले यो गर्यो अरे भनेर मानिसहरूले एउटाले अर्काको चाहिँ भनेका कुरालाई चाहिँ सेयर गरिराखेका छन् फेसबुकमा। बाइबलले भन्छ जुन कुरालाई हामी बढी ध्यान दिन्छौँ त्यही कुराले तपाईँ र मलाई खिच्ने हो। सकारात्मक कुराहरू हाम्रो हृदयभित्र राख्यौँ भने सकारात्मक कुराले नै हामी अगाडि बढ्न सक्छौँ। यदि नकारात्मक कुरा चाहिँ नेगेटिभ कुराहरू हाम्रो हृदयभित्र राख्यौँ भने त्यो नेगेटिभ कुराले नै तपाईँ र मलाई चाहिँ असर पार्दछ। यी समयमा हामीले देख्छौँ कति विरुद्धमा उनीहरू लागि परिराखेका छन्, विरोध गरिराखेको हामी देख्छौँ, तर्क वितर्क गरिराखेको हामी देख्छौँ है। नचाहिँदा तर्क वितर्कमा लागेको भने ती तर्क वितर्कमा चाहिँ हाम्रा साथीभाइहरूले पनि, हाम्रो मण्डली परिवारले, विश्वासीहरूले पनि उसमा गएर चाहिँ अनि सँगसँगै उसलाई कमेन्ट गरेर गाली गरिराखेको हामी देख्छौँ, विरोध गरिराखेको देख्छौँ। आज तपाईँ र मलाई त्यो कुरा गर्नको लागि होइन, त्यतातिर ध्यान लगाउनको लागि होइन। अहिले यो समयभित्र बसेर परमेश्वरको वचनले अर्को व्यक्तिलाई के भन्छ भन्दाखेरि मलाई चाहिँ के भन्छ, यो वचनले आज मलाई के भन्छ, मैले के लागू गर्ने भनेर त्यो वचनतर्फ चाहिँ तपाईँलाई ध्यान दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस् यहाँ कस्तो अचम्मको कुराहरू छ होइन। 30 पदले भन्छ तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ, पृथ्वीमा सब जातिहरू विलाप गर्नेछन्, तिनीहरू मानिसहरूको पुत्रलाई आकाशको बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको के गर्नेछन्, देख्नेछन् भनेछ। अनि तल 44 पदले भन्छ, त्योभन्दा अगाडि म पढ्ने छु। 35 पदले भन्छ स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। हेर्नुहोस् त, यति असल वचन आज तपाईँ र मैले हातमा पाएका छौँ। स्वर्ग र पृथ्वीहरू बितेर जानेछ अरे तर मेरो वचन चाहिँ बितेर जाँदैन। यो वचन यति आशिषमय वचन आज हामीले पाइराखेका छौँ, यति महँगो वचन आज हामीले हातमा पाइराखेका छौँ। महभन्दा पनि मिठो वचन है, करोडौँ अरबौँ रुपियाँभन्दा पनि बहुमूल्य चिज हाम्रो हातमा हामीले पाएका छौँ, राखेका छौँ। जुन वचनले हामीलाई जीवन दिन्छ, जुन वचनले हामीलाई मुक्ति दिन्छ, जुन वचनले हामीलाई पाप क्षमा दिन्छ, जुन वचनले हामीलाई अनन्त जीवन दिन्छ, जुन वचनलाई हामीले पढेर मनन गरेर अध्ययन गरेर परमेश्वरलाई हामी भेट्न सक्छौँ, जुन वचनमा भएका प्रतिज्ञालाई चाहिँ विश्वास गरेर हामीले के गर्न सक्छौँ, त्यो कुरालाई चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। यस्तो किसिमको वचन अहिले हामीले पाएको कारणले गर्दा यी दिनमा यी समयमा चाहिँ परमेश्वरको वचन चाहिँ हामीले पढ्नुपर्छ। यसो आफैले नै भन्दै हुनुहुन्छ स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन चाहिँ कहिल्यै पनि टल्ने छैन, कहिल्यै पनि बितेर चाहिँ जाँदैन। यति बहुमूल्य वचन तपाईँ र मैले पढ्नुपर्छ। 44 पदले भन्छ यसकारण तिमीहरू पनि तयार रह किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। यसो ख्रीष्ट यही दिन यही समयमा आउँछ भन्ने हामीलाई थाहा पाएको भए त त्यो दिन मात्रै हामी उपवास बसेर है, त्यो दिन मात्रै हामी राति पनि नभनेर दिन पनि नभनेर बाइबल पढ्न हुन्थ्यो। तर येशू ख्रीष्ट कुन दिनमा आउनुहुन्छ भन्ने कुरो चाहिँ बाइबलमा बताएको छैन। यही दिनमा उहाँ आउनुहुन्छ भन्ने कुरो पनि थाहा छैन। हामीले नचिताएको बेलामा चाहिँ उहाँ आउनुहुन्छ अरे। यो भनेको चाहिँ के हो त है? कतै तपाईँ र म घुम्न गइराखेको दिनमा आउनुहुन्छ कि, कतै तपाईँ र म पापमा फसिराखेको दिनमा आउनुहुन्छ कि, कतै तपाईँ र मैले चाहिँ कसैमाथि दुश्मनी गरिराखेको बेलामा आउनुहुन्छ कि, कसैलाई तपाईँ र मैले नेगेटिभ सोचिराखेको बेलामा आउनुहुन्छ कि, कतिचोटि हामीले व्यवस्था गरेको बेलामा आउनुहुन्छ कि। बाइबलमा देख्छौँ बुद्धिमान र निर्बुद्धि। हामी निर्बुद्धि जस्तो होइन, आज तपाईँ र म चाहिँ के हुनुपर्छ, बुद्धिमान जस्तो। बुद्धिमानले चाहिँ घर आफ्नो चट्टानमाथि बनायो, निर्बुद्धिले चाहिँ आफ्नो घर चाहिँ कहाँ बनायो, बालुवामाथि बनायो। आज तपाईँ र मैले चाहिँ आफ्नो घर, आफ्नो विश्वास तपाईँ र मैले चाहिँ चट्टानमाथि स्थापित गर्नु चाहिँ आवश्यकता छ। त्यसैले मानिसको पुत्र चाहिँ हामीले नचिताएको बेलामा चाहिँ आउनुहुनेछ। अनि त्यो दिनको लागि तपाईँ र म चाहिँ जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। कुन दिनमा आउने, कुन समयमा आउने थाहा नभएको कारणले गर्दा तपाईँ र म स्थिर भएर
अनि रहनु चाहिँ के हो, धेरै महत्त्वपूर्ण कुरा हो। स्थिर भएर परमेश्वरको नजिक आउनु चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले आज तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरले आज संसारलाई बचाउन चाहनुहुन्छ। जहिले पनि ईश्वर कहिले पनि तेरो र मेरो हुँदैन। जो जतिले यो फेसबुक लाइभ हेरिराख्नु भएको छ, कतिजना मेरो मित्रहरू हिन्दूको हुनुहुन्छ, कतिजना मेरो मित्रहरू बुद्धिस्टको हुनुहुन्छ, कतिजना मेरो मित्रहरू मुस्लिम मित्रहरू पनि हुनुहुन्छ। ईश्वर भन्ने चिज चाहिँ तेरो मेरो हुँदैन। परमेश्वर भनेको चाहिँ तेरो र मेरो होइन। परमेश्वर भनेको चाहिँ हामी सबैको चाहिँ सृष्टिकर्ता हो। परमेश्वर एउटै हुनुहुन्छ। त्यही एउटै परमेश्वर भएको कारणले गर्दा मित्र, हिन्दूको पनि दुईटा आँखा छ, बुद्धिस्टको पनि दुईटा आँखा छ, मुस्लिमको पनि दुईटा आँखा छ, एउटा नाक छ, होइन, मुख एउटा छ, नाक एउटा छ, आँखा दुईटा छ। हामी जस्तो स्वरूपमा बन्यौँ उहाँहरू पनि त्यस्तै स्वरूपमा बन्नु भएको छ। त्यसैले हामीले एउटाले अर्कालाई विरोध गर्ने होइन। हामी सबैको परमेश्वर एउटै हुनुहुन्छ। हाम्रो होला विश्वास र हिँड्ने बाटो हाम्रो फरक भए तापनि आज परमेश्वरले चाहिँ हामी सबैजनालाई चाहिँ के गर्न चाहनुहुन्छ, उहाँले प्रेम गर्न चाहनुहुन्छ। जो जतिले प्रभुलाई पाउनु भएको छैन, चिन्नु भएको छैन, वचन हेर्नु भएको छैन, है, यसुको बारेमा बुझ्नु भएको छैन भने पनि तपाईँहरूले बुझ्नुहोस्, हेर्नुहोस्। परमेश्वरले आज तपाईँहरूलाई पनि आशिष दिन चाहनुहुन्छ। हामीले प्रार्थना गर्दा हामीले आफ्नो लागि मात्रै हामीले प्रार्थना गरेका छैनौँ। हामीले प्रार्थना गर्दा हाम्रो परिवारको लागि मात्रै हामीले प्रार्थना गरेका छैनौँ। हाम्रो मण्डली समुदायको लागि मात्रै हामीले प्रार्थना गरेका छैनौँ। विश्वभरि रहेका सम्पूर्ण मानव जातिको लागि चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ। विश्वभरिका मानिस चाहिँ बाँचोस् भनेर हामीले कामना गरिराखेका छौँ। विश्वभरिका मानिसहरूले आशिष पाओस् भनेर प्रार्थना गरिरहेका छौँ। यो देशको शासकहरूले आशिष पाउन् भनेर हामीले प्रार्थना गरिराखेका छौँ, है। विश्वभरि भएका सम्पूर्ण मानिसले आशिष पाउन्, उनीहरू सत्यताको मार्गमा हिँडुन्, परमेश्वरको भय डरमा हिँडुन्, उनीहरूलाई पनि परमेश्वरले सान्त्वना उत्साह दियोस् भनेर चाहिँ आज हामीले के गरेका छौँ, प्रार्थना गरिराखेका छौँ। अन्त्यमा म यही कुरो भन्न चाहन्छु, कोही रथहरूमाथि, कोही घोडाहरूमाथि भरोसा गर्छन्। आज तपाईँ र म चाहिँ जीवित परमेश्वरमाथि हामी भरोसा गरौँ, मानिसमाथि हामी भरोसा नगरौँ, है। मानिसले बचाउन सक्दैन, बचाउने केवल परमेश्वर मात्रै हुनुहुन्छ। विश्वमा अहिले तपाईँले हेर्नु भएको छ, समाचार हेर्नुभयो, पत्र पत्रिका हेर्नुभयो भने तपाईँले ती सबै कुरा देख्नुहुन्छ। यो परिस्थितिमा, यो अवस्थामा डक्टरहरूको पनि महाडक्टर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले तपाईँ र मलाई चाहिँ उहाँको महिमाको लागि निको पार्न सक्नुहुन्छ। उहाँले हामीलाई छुटकारा गर्न सक्नुहुन्छ। उहाँले हामीभित्र लागेका चोटहरूलाई उहाँले निको पार्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, उत्साह दिन चाहनुहुन्छ। जो जति आज सिलोआम मण्डली परिवार, हामीहरूको अहिले गाउँमा रहेका विभिन्न ठाउँमा रहेका मण्डलीय परिवारहरू, साथै नेपाल देशमा भएका सम्पूर्ण मण्डली परिवार, विश्वभरि रहेका सम्पूर्ण विविध कारणले गर्दा नेपालमा आउन नसक्नुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, जो जति हुनुहुन्छ, प्रभुलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विभिन्न धर्मावलम्बीका मानिसहरू, तपाईँहरूको लागि चाहिँ म यस समय प्रार्थना गर्न चाहन्छु। तपाईँलाई विश्वास लागे पनि नलागे पनि तपाईँले म सँगसँगै यदि तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले तपाईँको पुकारा, यो दुःखको घडीमा पुकारा सुन्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई चाहिँ आशिष दिनुहुनेछ। आउनुहोस्, हामी यस समय जसले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई बचाउनु भयो, उहाँ परमेश्वरमा नै हामी भरोसा राखेर, उहाँ परमेश्वरमा नै हाम्रो जीवनलाई चाहिँ समर्पण गरेर हामी एकैछिन पश्चातापसहित हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, म तपाईँलाई ख्रीष्ट येशूको नाउँमा धन्यवाद चढाउँदछु। तपाईँ जीवित परमेश्वर, तपाईँ नै हुनुहुन्छ। आज विशेष गरिकन जो जतिले प्रभु फेसबुक लाइभ हेरेर बसिराख्नु भएको छ, यो वचन अहिले सुन्नुभएको छ प्रभु, आज यो वचनले भनेको जस्तै गरिकन तपाईँ परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। तपाईँ परमेश्वर हाम्रो सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। हामीलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। हामीलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। स्वर्ग बनाउने तपाईँ, पृथ्वी बनाउने तपाईँ, पृथ्वीमा भएका यावत चिजहरू बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु, आज मरणशील मानिसमाथि होइन, संसारको शासकमाथि होइन, संसारका मानिसमाथि होइन, मेरो धन सम्पत्तिमाथि होइन, हामीसँग भएका कुनै पनि चिजमाथि हामीले आज घमण्ड गर्न सक्दैनौँ। कुनै पनि चिजमाथि हामीले भरोसा गर्न सक्दैनौँ। आज केवल भरोसा प्रभु तपाईँमाथि मात्रै हामी गर्न सक्छौँ। साँच्चै नै प्रभु, कति दुःखका कुराहरू छन्। अहिले विकसित राष्ट्रहरूमा पनि मानिसहरूमा यो कोरोना भाइरसको कारणले गर्दा कति डराइराखेको अवस्थामा छन्, कति आतंकित भइराखेको अवस्थामा छ। अब हामीले यो कुराहरू उनीहरूले आफ्नो सीमाभन्दा, आफ्नो नियन्त्रणभन्दा त्यो बाहिर गइराखेको अवस्थामा छ। तर यो विषम परिस्थितिमा, यो अवस्थामा हाम्रो जस्तो एउटा कमजोर देशमा
प्रभु हाम्रो जस्तो स्रोत साधनद्वारा नभएको देशमा पनि तपाईँ परमेश्वरले आजको दिनसम्म कोरोना भाइरसको कारणले मृत्यु ल्याउनु भएको छैन, भाइरसको यो विपत्ति ल्याउनु भएको छैन, प्रभु यो महामारी ल्याउनु भएको छैन। हामी तपाईँ परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँले यो देशमाथि तपाईँको निगाह राख्नुहोस्, नेपालमाथि तपाईँको अनुग्रह राख्नुहोस्, हाम्रा मण्डलीहरूमाथि, हाम्रा पास्टर अगुवाहरूमाथि, हाम्रा विश्वासी जनहरूमाथि, यो देशमा रहेका सम्पूर्ण नेपाली जनतामाथि, विभिन्न धर्मावलम्बीहरूमाथि तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको शान्ति, तपाईँको सुरक्षा प्रभु रहेको होस्। म यही बिन्ती प्रार्थना गर्दछु, म आशिष माग्दछु। जसरी प्रभु आज तपाईँ परमेश्वरको सुरक्षा, तपाईँको लाखौँ हजारौँ स्वर्गदूतले प्रभु आज प्रत्येकको घरलाई तपाईँले सुरक्षा तपाईँ परमेश्वरले दिनुहोस्। यो नेपाल देशलाई प्रभु तपाईँले सुरक्षा दिनुहोस्। म यही बिन्ती प्रार्थना प्रभु तपाईँसँग राख्दछु। धन्यवाद प्रभु तपाईँ परमेश्वरमा आज हामीलाई भरोसा गर्नलाई, तपाईँमा विश्वास गर्नलाई, तपाईँतर्फ केन्द्रित हुनलाई, संसारका सबैभन्दा विश्वासयोग्य तपाईँ परमेश्वर मात्रै हुनुहुन्छ। आज कति मान्छेलाई के गरौँ, कसो गरौँ, कसरी बाँचौँ भनेर आत्तिराखेको अवस्थामा प्रभु हामीले यस समयमा जसरी उजाड स्थानमा जसरी हामी देख्छौँ, मूसाले जुन प्रकारले प्रभु बाइबलमा हामीले हेर्दाखेरि त्यहाँ जसरी मूसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै आज मानिसको पुत्र चाहिँ उचालिनु पर्दछ। प्रभु आज जसरी जो जतिले आज येशू ख्रीष्टलाई हेर्नेछन् तिनीहरू बाँच्नेछन्, किन भन्दा तपाईँ परमेश्वरको वचनमा हामी देख्छौँ तपाईँ परमेश्वरले मानिसहरूलाई बचाउनको लागि तपाईँ आउनुभएको छ, छुटकारा दिनको लागि तपाईँ आउनुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँको अनुग्रह सबै मानव जातिमा रहेको होस्, यही बिन्ती प्रार्थना तपाईँसँग राख्दछु। धन्यवाद। आज तपाईँ परमेश्वरले सबैमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। धन्यवाद। परमेश्वर पिताको प्रेम अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता सबैसँग रहेको होस् भन्दै आशिष माग्छु येशू प्रभुको नाउँमा। आमेन। हुन्छ। जय मसीह। सबैजनालाई